अब हामीले जनताले यी दुईटै नहरलाई जनताले चेतिसकेका छन्, भोगिसकेका छन्, अनुहार देखिसकेका छन्, यिनीहरूको क्रियाकलापबाट वाक्क भइसकेका छन्। त्यसैले जनताले एउटा नयाँ राजनीतिक शक्ति जनताले खोजेको छ। अहिले त्यो बनाउन हामी सक्षम हुन्छौँ कि हुँदैन? त्यो बनाउन हामी सक्षम भयौँ भने जनताले हामीलाई साथ दिन्छ। अहिले जनताको सहानुभूति हामीसित छ। कतिपय ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेपछि देशभरि छ, सहानुभूति छ, यिनीहरूले केही गरिदियो हुन्थ्यो भन्ने छ, आवाज उठाएर आउन् भन्ने छ, बाहिर निस्किउन् भन्ने छ। त्यो जनतामा आएको सद्भावनालाई, त्यसलाई बोकेर लैजाने क्षमता हामीमा कति आउँछ? त्यो चाहिँ नेतृत्वको सबभन्दा ठुलो चुनौती पनि त्यही हो। राप्रपाको उज्जवल भविष्य हुँदाहुँदै पनि हामीले पटक पटक पार्टी विभाजनको पीडा भोग्नु पर्यो, जसको कारणले गर्दा बलियो विचार, सक्षम नेतृत्व, व्यापक जनाधार भएर पनि हामी निरिएर कमजोर बन्नु पर्यो। यो तितो यथार्थलाई हृदयङ्गम गर्दै आगामी दिनमा पार्टी एकतालाई केवल प्राविधिक रूपमा मात्र होइन, भावनात्मक र आत्मीय रूपमा पनि एकताबद्ध गर्नको निमित्त, त्यो भावना जागृत गर्नको निमित्त म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईहरू निश्चिन्त रहनुहोस्, नेतृत्व तहबाट अब पार्टीको विभाजन कहिले हुने छैन। कमसे कम हाम्रो यो पिढीको नेतृत्वबाट त्यो गल्ती अब कहिले हुने छैन। हामीले अहिले पार्टीको 3 अध्यक्ष छौँ। हामी तीनै अध्यक्षले हाम्रो पवित्र धार्मिक ग्रन्थ गीतालाई छोएर पार्टी कहिले नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरेका छौँ। गीताको कसम खाएका छौँ। यति मात्र होइन, यो हाम्रो पिढीको नेतृत्वले पार्टी विभाजनको दुष्परिणामलाई पनि भोगेको छ। पार्टी एकताबद्ध भएर रहेको भए मेरो पालो आउँथ्यो कि आउँथेन थाहा छैन, तर पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी दुवै यो देशको प्रधानमन्त्री भइसकेका छन्। त्यो वास्तविकतालाई अब हामीले बुझेका छौँ। पार्टी एकताले हाम्रो विचारलाई कति कमजोर बनायो, विभाजनले पार्टीको विचारलाई कति कमजोर बनायो, पार्टी विभाजनले पार्टीका लाखौं कार्यकर्ताहरूको भविष्यलाई कसरी अन्धकारमा बनायो, त्यो हामीले बुझेका छौँ। अब राजनीतिक जीवनको उत्तरार्धमा लाग्न लागेको बेलामा हामी त्यो अपराध गर्न सक्दैनौँ। कार्यकर्ताहरूको भविष्यलाई अन्धकार बनाउने र पार्टीको सिद्धान्त र विचारलाई कमजोर बनाउने काम हामीबाट हुँदैन। असम्भव ठानेको हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापना पनि केही वर्षभित्रमा हामीले गराउन सक्छौँ। यसको निमित्त हामीले पार्टीभित्र एकता कायम राख्नुपर्छ। पार्टीभित्र हामीले मेरो मान्छे र तेरो मान्छे भन्ने भावनालाई परित्याग गर्नुपर्छ। जसको जनाधार छ, जसको संगठनात्मक क्षमता छ, जसको बौद्धिक क्षमता छ, त्यस्ता व्यक्तिहरूलाई जिम्मेवारी दिनुपर्दछ। नेपाली जनताले त्यो विश्वास सुम्पिएको बापत
के पार भनेर हेर्यौं भने 3 वर्षको शासनकालमा यो सरकारले यो राम्रो काम गर्यो भन्ने ठाउँ हाम्रो अगाडि छैन। मुलुकलाई स्थिरता देऊ, उन्नति गर भनेर जुन जनादेश नेपाली जनताले साम्यवादी पार्टीलाई दिएको थियो, त्यो दुईटा पार्टी मिलेर बनेको साम्यवादी पार्टीलाई, त्यसको ठीक प्रतिकूल 3 वर्षको दरमियानमा साम्यवादी सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरी त्यो जनहित जनादेशलाई खारेज। त्यो अवस्थामा तपाईहरु सामुन्ने एउटा ठुलो अवसर अहिले आएको छ। हामी पार्टी संगठन गरेर अगाडि जाने भए अहिले मुलुकलाई एउटा दिशा दिने, एउटा बाटो दिने र एउटा फरपर्दो दिशामा लैजाने हामीले संकेत गर्ने मौका आइरहेको छ। त्यो बाटोमा हामी हिँड्न सकेन। तपाईहरु सम्पूर्ण केन्द्रीय सदस्यहरू लाग्न सक्नुभयो भने मलाई लाग्छ हामीले केही न केही यो ठाउँमा गरेर देखाउन सक्ने हामी अवस्था छ। आन्दोलनमा उत्रेदेखि हाम्रो मुद्दाले प्रमुख स्थान पाउन सक्छ। नेपालको प्रजातन्त्रलाई जग राख्ने हो भने त्यो हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रको जग नभइकन यो प्रजातन्त्र दोहोर्न सक्दैन। नेपालको यो प्रजातन्त्रलाई सही अभिभावकत्व दिने हो भने छानोमा राजतन्त्र नल्याए सुख छैन। यो दुईटा मुद्दा, यो दुईटा सोच र कम्युनिस्ट र कांग्रेस असफल भएको बखत हामी अगाडि बढे, हामी संगठन गरे, हामीले नयाँ परिस्थिति जन्माई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व स्थापित गर्न सक्छौं। बल्ल चाहिँ आएपछि बल्ल ठिक हो। श्री दीपक भट्टाचार्य